Hello friends, welcome in our online class. आज हामी तपाईमाझ लिएर आएका छौं एउटा नयाँ टपिक सफ्ट फ्याक्टोरियलको बारेमा। कतिजनाले सुन्नु भएको छ सफ्ट फ्याक्टोरियलको बारेमा अहिलेसम्म? ओके, सो फ्याक्टोरियल त सुन्नु भएको होला हैन? फ्याक्टोरियल त सुन्नु भएको छ। जस्तै मानौ तपाईले अहिलेसम्म चाहिँ क्लास 12 बाट स्टडी गर्दाखेरि क्लास 12 र सो भन्दा माथिका क्लासेसहरुमा तपाईले फ्याक्टोरियल भनेर पढ्नु भएको छ। यसको सिम्बल हुन्छ 3 अनि यस्तो एक्सक्लेमेसन साइन। यसलाई भन्छ 3 फ्याक्टोरियल। यसको क्याल्कुलेसन गर्दाखेरि यो कति हुन्छ त भन्दा 3 into 2 into 1 हैन, 3 into 2 into 1 यो गर्दाखेरि कति आयो त भन्दा 6 आयो। मिन्स नम्बर अफ एरेन्जमेन्ट्स भनेको है त। ओके, that is the factorial. But here in this video we are not talking about the factorial function, we are talking about soft factorial function. हामीले soft factorial को बारेमा डिस्कस गर्दै छौं है। soft factorial भनेको कस्तो त भन्दाखेरि factorial 3 भयो भने कति हुन्छ है, it is called soft factorial अथवा factorial 2 अथवा factorial 5 भनेर यदि यो फ्याक्टोरियल को साइन अगाडिपट्टि दियो भने that is called soft factorial. आज हामी यस भिडियोमा सफ्ट फ्याक्टोरियल भनेको के हो, यसलाई कसरी क्याल्कुलेट गर्ने, यी कुराहरुमा हामी यसको डेफिनेसन, यसको फर्मुला र यसको एक्जाम्पल हामी डिस्कस गर्न गइरहेका छौं है। ओके, सो सफ्ट फ्याक्टोरियललाई हामीले यसलाई लेफ्ट फ्याक्टोरियल पनि भन्ने गरिन्छ है। इट इज अल्सो कल्ड लेफ्ट फ्याक्टोरियल। ओके, यसको मिनिङ चाहिँ के हुन्छ भन्दा सफ्ट फ्याक्टोरियल भनेको डिअरेन्जमेन्ट। ओके, डिअरेन्जमेन्ट सफ्ट फ्याक्टोरियलको चाहिँ यसको लिटरल मिनिङ हामीले कसरी बुझ्न सकिन्छ भन्दा इट इज द डिअरेन्जमेन्ट अर नट इन ओरिजिनल पोजिसन। यो चाहिँ यसको बुझ्न जरुरी छ है। द मिनिङ अफ सफ्ट फ्याक्टोरियल इज डिअरेन्जमेन्ट अर नट इन ओरिजिनल पोजिसन। ओरिजिनल पोजिसनमा टोटल्ली चाहिँ त्यसको चाहिँ कुनै पनि एलिमेन्ट छ भने त्यो एलिमेन्ट चाहिँ आफ्नो ओरिजिनल पोजिसनमा छैन भने त्यही नम्बर अफ डिअरेन्जमेन्ट्स इज कल्ड सफ्ट फ्याक्टोरियल। जस्तै हामीले एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पलमा हामीले हेर्न सकिन्छ जस्तै यसको सिम्बल हुन्छ सफ्ट फ्याक्टोरियल ए। ओके, जुन यो साइन छ यो चाहिँ हामीले एलिमेन्टको अगाडिपट्टि दिन पर्यो। ओके, सफ्ट फ्याक्टोरियल ए। जस्तै एउटा इक्जाम्पल छ, इक्जाम्पलमा हामीले एउटा सेट लिएका छौं a, b, c। यसमा n इक्वल टु 3 हुन्छ बिकज देयर आर 3 नम्बर अफ एलिमेन्ट्स। अब यसबाट हामीले यसको टोटल नम्बर अफ एरेन्जमेन्ट्स कति तरिकाले हामीले एरेन्ज गर्न सकिन्छ भन्दा यसलाई हामीले 6 तरिकाले एरेन्ज गर्न सकिन्छ हैन। 3 फ्याक्टोरियल भनेको 6 हुन्छ। सो यसको पोसिबल एरेन्जमेन्ट्सहरु के हुन्छ भन्दा यहाँ हेर्न सक्नुहुन्छ a, b, c यो त ओरिजिनलमै हुने भयो। अर्को हुन्छ a, c, b, अर्को हुन्छ b, a, c र अर्को हुन्छ b, c, a र अर्को हुन्छ c, a, b र अर्को हुन्छ c, b, a। यो 6 वटा यसको पोसिबल एरेन्जमेन्ट हो। अब यो 6 वटा यसको पोसिबल एरेन्जमेन्ट हो भने हेर्नुस् त हामीले सफ्ट फ्याक्टोरियल भनेको के हो त्यो बुझ्ने प्रयास गर्दै छौं। सो सफ्ट फ्याक्टोरियल भनेको डिअरेन्जमेन्ट हो, भनेको कुनै पनि एलिमेन्ट आफ्नो ओरिजिनल पोजिसनमा नभएको अवस्था। जस्तै यसमा हेर्नु त यो a, b, c यो तीनटै एलिमेन्ट आफ्नो तीनटै ओरिजिनल पोजिसनमै छ। योसँग ट्याली गरेर हेर्नुस् है। a भन्ने चाहिँ a कै ठाउँमा छ, b भन्ने b कै ठाउँमा छ, c भन्ने c कै ठाउँमा छ। ओके, सो यो यसको चाहिँ यसमा हामीले चाहिँ यसको एरेन्जमेन्ट बिग्रिएन। डिअरेन्जमेन्ट भनेको बिग्रेको अवस्था, ख्याल गर्नुस् है। नेक्स्ट इक्जाम्पलमा छ, नेक्स्ट हाम्रो एरेन्जमेन्ट के छ भन्दा a, c, b। सो a, c, b मा यो जुन a भन्ने छ, a भन्ने त आफ्नो ओरिजिनल पोजिसनमै छ हैन। c र b भले इन्टरचेन्ज भछ बट एलिमेन्ट a इज इन इट्स ओन ओरिजिनल पोजिसन। अर्को छ b, a, c। सो b र a इन्टरचेन्ज भए पनि c चाहिँ आफ्नै ओरिजिनल पोजिसनमा छ। यसले पनि हामीलाई डिअरेन्जमेन्टको नम्बर दिएन। अर्को हेर्नुस् त c, b, a हेर्दाखेरि त b त आफ्नो ओरिजिनल पोजिसनमै छ, b त डिअरेन्ज त भएन। सो इन दिस केस a, b, c, a, c, b, a, c and c, b, a, these 4 elements are not counted in dearrangements because at least one element are in original position. ओके, तर अब बचेको दुईटा जुन हाम्रो सेट छ BCA र CAB, यो दुईटा सेटमा हेर्नुस् त B इज नट इन इट्स ओरिजिनल पोजिसन, C इज नट इन इट्स ओरिजिनल पोजिसन, A इज नट इन इट्स ओरिजिनल पोजिसन। सबै गडाङ गुडुङ छ नि त है यसमा। अर्को फेरि C, A, B हेर्नुस् त C पनि आफ्नो ओरिजिनल पोजिसनमा छैन, A पनि छैन, B पनि छैन।
सो यति बेला चाहिँ हाम्रो यो n इक्वल टु 3 हुँदाखेरि यसको नम्बर अफ डी एरेन्जमेन्ट्स कति भयो त भन्दा 2 भयो हैन। दुईवटा सेट यस्ता आए जसमा इलिमेन्टहरू आफ्नो ओरिजिनल पोजिसनमा छैनन् है। सो वी क्यान से फ्याक्टोरियल और यू क्यान से सब फ्याक्टोरियल 3 विल बी इक्वल टु 2। ओके, कुनै एउटा सेट छ, त्यो सेटमा 3 वटा इलिमेन्ट छ भने यसको चाहिँ डी एरेन्जमेन्ट्स कतिवटा हुँदो रहेछ भन्दा सब फ्याक्टोरियल 3 एन्ड द्याट विल बी इक्वल टु 2। यू क्यान सी फ्रम दिस इक्जाम्पल दुईटा सेट यस्तो आयो जसमा इलिमेन्टहरू टोटल्ली आफ्नो ओरिजिनल पोजिसनमा छैनन्। ओके, सो फ्याक्टोरियल 3 विल बी इक्वल टु 2। यो त भयो यसको एउटा कमन इक्जाम्पल। तर हामी यसको अब डेफिनेसन र यसको हामी फर्मुला प्लस इक्जाम्पलमा अगाडि बढ्छौँ। ओके, सो यहाँ टोटल नम्बर अफ डी अरेन्जमेन्ट कति भयो त भन्दा सब फ्याक्टोरियल n। यू क्यान सी ओभर हियर। सो इट विल बी इक्वल टु सब फ्याक्टोरियल 3 एन्ड इट विल बी इक्वल टु 2। अब यो कसरी आयो त, यसलाई हामीले न्युमेरिकल्ली कसरी क्याल्कुलेट गर्ने, द्याट वी आर गोइङ टु एक्सप्लेन इन आवर नेक्स्ट स्लाइड। ओके, यसको डेफिनेसन हेरौँ पहिला के भन्छ भन्दा सब फ्याक्टोरियल अफ n विल बी इक्वल टु n फ्याक्टोरियल टाइम्स समेसन अफ k रन्स फ्रम 0 टु n माइनस 1 को पावर k अपन k फ्याक्टोरियल। इट इज द डेफिनेसन अफ सब फ्याक्टोरियल। सबैले नोट गर्नु होला। ओके, म्याथ क्लास हो, म्याथ क्लासलाई इन्जोय गरेर पढ्ने हो र पढ्दाखेरि चाहिँ कपी र पेन लिएर बस्नुहोस्, पढेका सिकाएका कुराहरू नोट गर्नु होला। ओके, अभियसली इट्स अ न्यू टपिक टु यु। मान्छेहरूले खासै सब फ्याक्टोरियल मान्छेले ध्यान दिँदैन। ओके, म आफैलाई इन्ट्रेस्ट लागेर मैले यसलाई खोजी गरेर चाहिँ मैले तपाईँहरू माझ पस्किरहेको छु। I hope you will enjoy about all this. So sub factorial n will be equal to n factorial summation of k runs from 0 to n minus 1 to power k upon k factorial. Okay, it is the definition of sub factorial of n. कुनै सेटमा चाहिँ n वटा एलिमेन्ट छ भने के हुने भयो त भन्दा n factorial is equal to summation of k runs from 0 to n minus 1 को power k upon k factorial. It is the definition. Now let's come to some example. जस्तै हामीले इक्जाम्पलमा निकाल्न पर्यो फाइन्ड सब फ्याक्टोरियल 3। यू हैव टु फाइन्ड सब फ्याक्टोरियल 3। अब सब फ्याक्टोरियल 3 हो भने n इक्वल टु 3 हुन्छ भने यो डेफिनेसनमा हामीले भ्यालु पुट गरिदिउँ। ओके, सो कम टु इट्स सोलुसन। हेर्नुस् त सब फ्याक्टोरियल 3 भनेको कति हुने भयो त, n को ठाउँमा 3 राख्नुस् यसमा। सो इट विल बी 3 फ्याक्टोरियल समेसन अफ k रन्स फ्रम 0 टु 3 हैन, k रन्स फ्रम 0 टु 3 भनेपछि n को ठाउँमा 3 राख्नु पर्यो माइनस 1 को पावर k अपन k फ्याक्टोरियल है, यसमा पुट गर्न पर्यो। ओके, सो अब यसमा 3 फ्याक्टोरियल को भ्यालु कति हुन्छ त, 3 फ्याक्टोरियल को भ्यालु चाहिँ 6 हुन्छ। यू क्यान क्याल्कुलेट दिस। अनि यो चाहिँ हामीले यहाँ होल ब्र्याकेट दिएर समेसनमा हामीले के गरौँ, k को ठाउँमा एकचोटि 0 राख्न पर्यो, k को ठाउँमा एकचोटि 1 राख्न पर्यो, k को ठाउँमा एकचोटि 2 राख्न पर्यो अनि k को ठाउँमा एकचोटि 3 राख्न पर्यो है। सो के आउने भयो त भन्दा माइनस 1 को पावर 0 अपन 0 फ्याक्टोरियल प्लस माइनस 1 को पावर के को ठाउँमा 1 राख्न पर्यो 1 अपन 1 फ्याक्टोरियल। किन सम गरेको, बिकज डेफिनेसनले नै हामीलाई सम गर्ने भनेको छ है, यो समेसनको सिम्बल छ। प्लस माइनस 1 को पावर 2 अपन 2 फ्याक्टोरियल प्लस माइनस 1 को पावर 3 अपन 3 फ्याक्टोरियल। अब यसलाई क्याल्कुलेट गर्नुस्, यु विल गेट द रिक्वायर्ड रिजल्ट द्याट इज 2। सो दिस विल बी इक्वल टु 6 आफ्नै ठाउँमा छ। माइनस 1 को पावर 0 भनेको 1 हुन्छ। ओके, र अपन 0 फ्याक्टोरियल को भ्यालु 1 हुन्छ। यो माइनस 1 को पावर 0 अथवा एउटा हामीले इन्डिसेसमा पढ्नु भएको छ a को पावर 0 विल बी इक्वल टु 1। यसको पनि प्रुफ मैले तपाईहरुले मेरो नेक्स्ट भिडियोमा लिएर आउने छु। तपाईहरुले पनि यसको प्रुफ तपाईहरुसँग यदि छ वा तपाईहरुले जान्नु भएको छ भने तपाईहरुले चाहिँ एकचोटि हेर्न सक्नुहुन्छ अथवा चाहिँ कमेन्टमा दिन सक्नुहुन्छ है। मैले मेरो नेक्स्ट भिडियोमा यसको प्रुफ लिएर आउने छु। र अर्को पनि एउटा इम्पोर्टेन्ट चीज यहाँ युज भयो, 0 फ्याक्टोरियल इक्वल टु 1 युज भयो। यो 0 फ्याक्टोरियलको भ्यालु 1 कसरी हुन्छ यो पनि मैले तपाईहरुलाई मेरो नेक्स्ट भिडियोमा अब लिएर आउने छु है, विथ अ क्लियर कन्सेप्ट। ओके, प्लस माइनस 1 को पावर 1 भनेको माइनस 1 अपन 1 फ्याक्टोरियल भनेको 1 प्लस माइनस 1 को पावर 2 भनेको 1 हैन, माइनस 1 को स्क्वायर भनेको 1 हुन्छ अपन 2 फ्याक्टोरियल भनेको 2 प्लस माइनस 1 को पावर 3 भनेको माइनस 1 हुन्छ एन्ड अपन 3 फ्याक्टोरियल भनेको 6 भयो। Now just calculate this, you will get 6 times 1 upon 1 भनेको 1 plus minus minus 1 upon 1 भनेको 1
plus 1 by 2 minus 1 by 6. So plus 1 minus 1 is cancelled out here. अनि कति भयो त भन्दा 6 times 1 by 2 minus 1 by 6 गर्नु भने आउँछ 1 by 3. Okay, just simplify it, you will get 1 by 3. अनि 6 into 1 by 3 भनेको कति आयो त भन्दा 2 आयो है। यसरी हामीले यो समलाई एक्सपान्ड गर्ने 3 फ्याक्टर भनेको 6 अनि समेसनलाई हामीले यो रूपले एक्सपान्ड गर्ने र एक्सपान्ड गरेर क्याल्कुलेट गर्ने। ओके, सो आई होप यु आर गेटिङ द क्लियर कन्सेप्ट। लेट्स सी वान मोर एक्जाम्पल, एउटा अझै एक्जाम्पल हेरौँ है। एक्जाम्पलमा छ एक्जाम्पल 2, फाइन्ड सब फ्याक्टोरियल 5। फाइन्ड सब फ्याक्टोरियल 5, यही डेफिनेसन युज गरौँ र यही डेफिनेसन अनुसार चाहिँ हामीले सब फ्याक्टोरियल अफ 5 निकालौँ है। ओके, लेट्स स्टार्ट। सो इट विल बी सब फ्याक्टोरियल 5 विल बी इक्वल टु 5 फ्याक्टोरियल, एन को ठाउँमा 5 लिन पर्यो, 5 फ्याक्टोरियल summation of k runs from 0 to 5, n को ठाउँमा 5, and definition says -1 power k upon k factorial. So यो समेसन गरौँ, 5 फ्याक्टोरियल को भ्यालु हुन्छ 120। ओके, 5 into 4 into 3 into 2 into 1 गरेर हेर्न पनि सक्नुहुन्छ। अनि ब्र्याकेट दिएर चाहिँ कति हुने भयो त भन्दा -1 को पावर पहिला 0 राख्न पर्यो, 0 upon 0 फ्याक्टोरियल प्लस -1 को पावर 1 upon 1 फ्याक्टोरियल प्लस -1 को पावर 2 upon 2 फ्याक्टोरियल plus -1 power 3 upon 3 factorial plus -1 power 4 upon 4 factorial plus -1 power 5 upon 5 factorial. So this will be equal to 120 whole bracket -1 को power 0 भनेको 1 upon 0 factorial भनेको 1 plus -1 power 1 भनेको -1 upon 1 factorial भनेको 1. ओके, अनि त्यसपछि गएर -1 power 2 भनेको 1 अनि फेरि upon 2 factorial भनेको 2 हुन्छ। अनि त्यसै -1 को पावर 3 भनेको -1 अपन 3 फ्याक्टोरियल भनेको 6 हुन्छ। -1 पावर 4 भनेको 1 हुने भयो, पोजिटिभ 1, 4 फ्याक्टोरियल भनेको 24 अनि -1 पावर 5 भनेको -1 अपन 5 फ्याक्टोरियल भनेको 120। नाउ जस्ट क्याल्कुलेट दिस। ओके, सिम्पल अल्जेब्रा। सो दिस विल बी इक्वल टु 120, 1 upon 1 भनेको 1 प्लस माइनस माइनस 1 upon 1 भनेको 1 प्लस 1 by 2 अनि प्लस माइनस माइनस 1 by 6 प्लस 1 by 24 प्लस माइनस 1 upon 120। सो यो प्लस 1 माइनस 1 क्यान्सल भयो, 120 अनि यहाँ कति आयो भन्दा 1 by 2 माइनस 1 by 6 प्लस 1 by 24 माइनस 1 upon 120। अब यो 120 ले मल्टिप्लाई गरिदिनुस् तपाईलाई, अथवा यसलाई अब जसरी सिम्प्लिफाई गर्न पनि पाउनु भयो, दैट इज योर ओन फ्रीडम। यसरी नै गर्नुपर्छ भन्ने छैन, यसलाई सिम्प्लिफाई गरेर लास्टमा इन्टु 120 गर्न नि पाउनु भयो, अथवा यसलाई मल्टिप्लाई गरिदिनुस् 120 into 1 by 2 minus 120 into 1 by 6 plus 120 into 1 by 24 minus 120 into 1 by 120। So 120 into 1 by 2 भनेको 60 हुन्छ, 120 अनि माइनस 120 into 1 by 6 भनेको 20 हुन्छ, अनि प्लस 120 into 1 by 4 भनेको 5 हुन्छ, अनि माइनस 120 into 1 upon 120 भनेको 1 हुन्छ। यसलाई क्याल्कुलेट गर्दाखेरि कति आउँछ भन्दा 44 आउँछ। सो सब फ्याक्टोरियल 5 को भ्यालु कति हुँदो रहेछ त भन्दा 44 हुँदो रहेछ। ओके गाइज, आई होप यु इन्जोयड दिस भिडियो। आज हामीले एउटा नयाँ कुरा सिक्यौँ सब फ्याक्टोरियल को बारेमा र यसको अपरेसन्सहरु सिक्यौँ, र जाँदा जाँदै मैले तपाईहरुलाई एउटा कुरा होमवर्क दिन चाहन्छु है। र तपाईहरुलाई मैले एउटा होमवर्क दिएँ, यसको चाहिँ होमवर्क गर्नु होला, सब फ्याक्टोरियल अफ 0 कति हुन्छ है त। सब फ्याक्टोरियल अफ 0 कति हुन्छ, इट इज अ होमवर्क क्वेसन टु यु। ट्राई गर्नुस् र भिडियोको कमेन्ट सेक्सनमा चाहिँ दिनु होला। ओके, फर सच मोर इन्ट्रेस्टिङ अपडेट्स इन म्याथमेटिक्स प्लिज डु सब्सक्राइब माई युट्युब च्यानल। बेल आइकन दबाइदिनुस् है, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुस्, सब्सक्राइब। अनि त्यसपछि गएर चाहिँ भिडियो मन परेछ भने कमेन्ट गरिदिनुस्, सेयर गरिदिनुस्। आजलाई यति नै। ओके, बाइ बाइ, टेक केयर, गुड नाइट।